भाइ बहिनीहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। लकडाउनको बेला भाइ बहिनीहरू घरभित्रै थुनिएर बसिरहनु परेको अवस्था, विद्यालयहरू विश्वभरि नै, नेपालमा मात्रै होइन विश्वभरि नै बन्द रहेका अवस्था र शैक्षिक सत्रको पनि आधा वर्ष सकिन लागिसकेको अवस्था। भोलि कहिलेबाट चाहिँ वातावरण अनुकूल बन्ने हो र विद्यालय खोल्ने हो र विद्यालय गएर चाहिँ हाम्रा पढाइहरू जुन स्थगित भएका पढाइहरू छन् अथवा विद्यालयका क्रियाकलापहरू कहिलेबाट सुरु हुने हुन् भन्ने चिन्ता त आफ्नो ठाउँमा छँदैछ। त्यसैले मैले घरै बसिरहँदा यसरी यो पेन्डेमिक अवस्थामा विद्यार्थी भाइ बहिनीहरू जो घरै बसिरहेका छन् उनीहरूको मनोबल उच्च राख्दै र अब पढाइ अस्तव्यस्त भयो के होला भनेर चिन्ता लिइरहेका भाइ बहिनीहरूलाई सहज होस्, उनीहरूको पढाइलाई सपोर्ट पुगोस्। भोलि विद्यालय खुल्दै गर्दाखेरिको अवस्थामा छोटो समयमा धेरै कुराहरू पढ्नुपर्ने अवस्था सिर्जना भयो भने पनि त्यति बेला प्रेसर क्रिएट हुन्छ। त्यसैले स्कुलमै गएर पढे जस्तै गरी सहज हुने किसिमबाट चाहिँ मैले कम्पलसरी म्याथमेटिक्सको क्लास 10लाई लक्षित गरेर चाहिँ मैले सिरिज बनाउने सोच बनाएको छु र त्यसै अन्तर्गत आज मैले पहिलो सिरिज तयार गर्दैछु। यसलाई मैले क्लास डे 1 सिरिज भनेर राखेको छु। यसको नाम चाहिँ भाइ बहिनीहरूले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन थिचेर चाहिँ नोटिफिकेसन अन गर्नुहोला। यस्ता अपडेट्सहरू चाहिँ हजुरहरूलाई आइरहनेछ नोटिफिकेसन अन गऱ्यो भने। र यो क्लासको भिडियोलाई चाहिँ हजुरहरूले सेयर गरेर आफ्ना साथीहरू समक्ष पनि पुर्याइदिनु भयो भने पक्कै पनि उहाँहरूको लागि पनि यो फ्रुटफुल हुने थियो। ओके, लेट्स स्टार्ट आवर क्लास। टुडेज क्लास is totally concentrated on set. Okay, begin. Unit 1 sets. यो चाहिँ collection of balls. It's a set. Set एउटा example पनि होस् भन्ने हिसाबले राखेको छु। And my name is सुरेन्द्र भोटेल छेत्री। सम इम्पोर्टेन्ट नोट्स अन सेट भनेर मैले यो चाहिँ हिस्ट्री यो सेटको चाहिँ फादर अफ सेट भनेर कसलाई चिनिन्छ होइन, फादर अफ सेट थ्योरी कसले चाहिँ डेभलप गर्यो, यसको एप्लिकेसन पार्ट्सहरू के हो भन्ने कुराहरूलाई थोरै समेटेको छु मैले यहाँ। यो इक्जामिनेसन पोइन्ट अफ भ्यूबाट चाहिँ इम्पोर्टेन्ट नभए पनि भाइ बहिनीहरूले यस्तो कुरा बुझ्नु चाहिँ जरुरी छ। यसलाई चाहिँ भाइ बहिनीहरूले स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ। यहाँ जुन माथि देखिएका व्यक्ति छन् ती हुन् जर्ज क्यान्टर। यिनलाई चाहिँ फादर अफ सेट थ्योरी पनि भनेर चिन्ने गरिन्छ। र बिचमा चाहिँ मैले यहाँ एप्लिकेसन पार्टलाई दिएको छु। एप्लिकेसन पार्ट्समा चाहिँ इन एभ्रीडे लाइफ वी अफन टक अफ दिस कलेक्सन अफ अब्जेक्ट्स सच एज बन्च अफ keys, flock of birds, deck of cards, deck of cards, etc. In mathematics, we come across collection like natural numbers, whole numbers, prime and composite numbers, etc. यो कलेक्सनहरू त्यस्तै अरू पनि छन् त्यहाँ, त्यो भाइ बहिनीहरूले पढ्दा हुन्छ स्क्रिनसट लिएर। यसमा मैले धेरै समय खर्चिन चाहिनँ। अब छ भेन डायग्राम भन्ने गर्छौँ नि हामी। हो यी फुले बुढा छन् नि यहाँ, हो यी चाहिँ को हुन् त भन्दाखेरि जन युलर भेन हुन् है, युलर जन भेन। स्पेसिफिकेसन ग्रिडले के भनेको छ त भन्दाखेरि हाम्रो जुन स्पेसिफिकेसन ग्रिड छ त्यसले चाहिँ एप्लिकेसन पार्टको एउटा लङ क्वेसन सोध्ने भन्छ है। यसमा यो पार्टबाट चाहिँ ओके, रोनाल्डो माई फेभरेट। यसमा चाहिँ हामी अब बिफोर स्टार्टिङ प्रोब्लम्स बेस्ड अन 2 सेट्स हामी केही कुराहरूमा क्लियर हुनुपर्छ। पहिला
if yan A denotes the number of people who like to play football and yan B denotes the number of people who like to play basketball, है यहाँ ख्याल गर्नु है भाइ बहिनीहरू। yan A ले चाहिँ फुटबल खेल्नेहरूको कलेक्सनलाई इन्डिकेट गरिरहेछ भने yan B ले चाहिँ बास्केटबलकोलाई है। त्यसो भए अब सेटका नोटेसनहरूले के मिनिङ दिन्छन् त भन्ने कुरा छ। yan A intersection B means number of people who like both games। इन्टरसेक्सनले के भन्दो रहेछ त भन्दा दुईटै मन पराउनेहरूको कलेक्सनलाई जनाउँदो रहेछ है। दुईटै मन पराउनेहरू कति छन् त भन्दा त्यो नम्बर अफ पिपललाई हामी yan A intersection B भन्छौँ। yan लगाएपछि नम्बर अफ पिपल भनेर बुझ्नु पर्यो है, नम्बर अफ स्टुडेन्ट। अर्को छ yan A union B को कम्प्लिमेन्ट। यो पावरमा सी लेखेको छु मैले, यसमा माथि बार लगाएको पनि हुन्छ होइन। बढी कमन युज त कसैले बार युज गर्छ, कसैले पावर सी गर्छ, कसैले ड्यास पनि युज गर्छ। त्यो सीको ठाउँमा ड्यास पनि युज गर्न सक्छौँ हामी। yan A union B कम्प्लिमेन्ट। यसको मिनिङ के हो त भन्दाखेरि दिस मिन्स द नम्बर अफ पिपल हु डु नट लाइक टु प्ले बोथ द गेम्स। है दुईटै गेम नखेल्नेहरूको कलेक्सनलाई र दुईटै गेम नखेल्नेहरूको नम्बरलाई चाहिँ यसले इन्डिकेट गरेर आउँछ। कम्प्लिमेन्ट भन्ने बित्तिकै नखेल्ने है। के बुझ्नु पऱ्यो भने दुईटै गेम खेल्ने भनेको इन्टरसेक्सन, दुईटै गेम नखेल्ने भनेको त्यो दुईटै सेटभन्दा बाहिर बस्यो क्या। yan U भित्र त भयो तर दुईटै सेटभन्दा बाहिर बस्यो, त्यसलाई चाहिँ हामी कम्प्लिमेन्ट भनेर भन्छौँ। नेक्स्ट वान yan only A। यसलाई हामी yan not A पनि भन्छौँ। yan 0 A लेख्दा हामीले यसरी लेख्छौँ। दिस रिप्रेजेन्ट्स द नम्बर अफ पिपल हु लाइक टु प्ले फुटबल अन्ली। फुटबल अन्ली है, फुटबल मात्रै खेल्नेहरूलाई चाहिँ हामी yan only A yan 0 A ले डिनोट गर्छौँ। त्यसो भए त्यो बास्केटबल मात्रै खेल्ने भन्यो भने के होला त? बास्केटबल मात्रै खेल्ने भन्यो भने yan 0 B हुने भयो। त्यो बुझ्नु भयो नि भाइ बहिनीहरू। ओके, अर्को छ yan A union B। अब yan A union B ले के रिप्रेजेन्ट गर्छ त? yan A union B represents the number of people, ध्यान भएछ यहाँ द हो है, the number of people who like at least one of the game। at least यो वर्ड ख्याल गर्नुहोस् है, at least one of the game। कम्तीमा पनि एउटा गेम खेल्ने, A र B मध्ये कम्तीमा पनि एउटा गेम खेल्ने पिपलहरूको कलेक्सनलाई चाहिँ युनियनले डिनोट गर्छ। यसको ठाउँमा हामी के पनि भन्न सक्छौँ भने एटलिस्टको ठाउँमा चाहिँ इदर अर पनि हुनसक्छ है। आइदर अर पनि भन्छ, अनि इदर अर पनि भन्छ है। जस्तै कि yan A union B रिप्रेजेन्ट्स द पिपल, द नम्बर अफ पिपल हु लाइक आइदर फुटबल अर भलिबल। यसरी पनि हामी भन्न सक्छौँ। आइदर अर्को युज भएको छ भने पनि युनियन सोधेको हो भन्ने हिसाबले बुझ्नुपर्छ है। ओके, भेन डायग्रामको थोरै पार्ट्सहरूको बारेमा हामीले यहाँ डिस्क्राइब गर्छौँ। यो बुझ्नु जरुरी छ। पहिला यो कुरो बुझियो भने त्यस पछाडि प्रब्लमहरू सल्भ गर्दा हामीलाई केही गाह्रो हुँदैन भन्नुहरू। ओके, सम फर्मुला एन्ड टु सेट्स। फर्मुला यस्तो छ, इफ टु सेट्स आर ओभरल्यापिङ, दुईटा सेटहरू यहाँ भेन डायग्राममा जस्तो ओभरल्याप छ, एउटा माथि अर्को खप्टिएको छ भने त्यति बेला यहाँ हामीसँग लिस्टेड छ फर्मुलाहरू। yan A union B भनेको के हुँदो रहेछ त भन्दा yan A प्लस yan B माइनस yan A इन्टरसेक्सन B हुन्छ। यो चाहिँ हामीले सेट पढ्न थालेदेखि नै देखिरहेको फर्मुला हो। क्लास 8मा 9मा पनि युज गरिरहेको कुरा हो। त्यसलाई इन अदर वर्ड्स कसरी पनि डिस्क्राइब गर्न सक्छौँ भने yan A union B भनेको A को अन्ली पार्ट yan only A प्लस B को अन्ली पार्ट yan only B प्लस बोथ पार्ट है yan A इन्टरसेक्सन B को सम पनि yan A union B हुन्छ। त्यस्तै गरी सेकेन्ड फर्मुला छ yan A इन्टरसेक्सन B कसरी निकाल्ने त भन्दा yan A इन्टरसेक्सन B त पहिलो फर्मुलाबाट पनि प्राप्त गर्न सकिन्छ बाबु नानीहरू है। त्यसको लागि हामीले अब फर्मुलै बनाउँदा के गर्न सक्छौँ भने yan A प्लस yan B माइनस yan A union B, जुन त्यो माथिको फर्मुलामा चाहिँ A union B र A इन्टरसेक्सन B लाई चाहिँ इन्टरचेन्ज गरिदिने मात्रै हो। A union B को ठाउँमा A इन्टरसेक्सन B, A इन्टरसेक्सन B को ठाउँमा A union B चेन्ज गरिदिन सक्छौँ बाई युजिङ ट्रान्सपोज रुल है। ट्रान्सपोज रुल युज गरे हामीले लेफ्ट साइडबाट राइट साइडमा ल्याउँदा साइन चेन्ज, राइट साइडबाट लेफ्ट साइडमा ल्याउँदा साइन चेन्ज रुल युज गरेको मात्रै हो। ओके, नेक्स्ट छ yan A union B को कम्प्लिमेन्ट। A union B को कम्प्लिमेन्ट हामी कसरी निकाल्न सक्छौँ त भन्दा yan U बाट युनिभर्सल सेट को चाहिँ कार्डिनालिटीबाट
हामीले ए युनियन बी को कार्डिनालिटीलाई सबट्र्याक्ट गरिदियौँ भने एन ए युनियन बी को कम्प्लिमेन्ट आउँछ है बाबु नानीहरू। ओके, डीमा छ एन अन्ली ए। एन अन्ली ए कसरी निकाल्ने त भन्दा एन ए भनेको टोटल ए हो। टोटल एबाट इन्टरसेक्सन पार्ट जुन ए को चाहिँ बीसँग गएर खप्टिएको इन्टरसेक्सन पार्ट छ जुन भेन डायग्राममा पनि हामी देख्न सक्छौँ, एन इन्टरसेक्सन बी पार्ट, त्यसलाई सबट्र्याक्ट गरिदियौँ भने बाँकी के रहन्छ त अन्ली ए पार्ट बाँकी रहन्छ। त्यस्तै हो एन अन्ली बी को लागि पनि एन बीबाट इन्टरसेक्सन पार्ट सबट्र्याक्ट गरिदिने। त्यसपछि आउँछ याफमा। याफ नम्बरमा खासै त्यति बढी युज त हुँदैन यो फर्मुलाहरू, तैपनि कहिलेकाहीँ क्वेसन अलिकति ट्विस्टेड गरेर सोध्यो भने यस्तो पनि सोध्न मिल्छ। र यसमा चाहिँ फर्मुला के छ त भन्दा एन ए को मात्रै कम्प्लिमेन्ट है, एन ए को मात्रै कम्प्लिमेन्ट इन्टरसेक्सन बी छ भने त्यति बेला चाहिँ यसले के डिनोट गरिरहेछ त भन्दाखेरि एन अन्ली बी नै यसले जनाएको छ। जुन ईमा हामीले भनेका थियौँ एन अन्ली बी को फर्मुला एन बी माइनस ए इन्टरसेक्सन बी भनेका थियौँ होइन। अब इन्फर्मेसनको आधारमा यो फर्मुला थोरै ट्विस्ट पनि हुन सक्दो रहेछ। एन अन्ली बी भनेको एन ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी, ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी है, त्यो पनि हुन्छ। र यसलाई हामीले एन बी माइनस ए वा बी डिफ्रेन्स ए पनि भन्छौँ। त्यस्तै गरी जीमा छ एन ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट, बी को मात्रै कम्प्लिमेन्ट छ अब यहाँ, त्यो भने एन ए माइनस बी हो, यसलाई हामी एन अन्ली ए भन्छौँ। र लास्ट फर्मुला के छ त भन्दा एनयु को बारेमा छ। एनयु भनेको त हामीलाई अभियसली थाहा छ, त्यो रेक्टेङ्गल बक्सभित्र भएका सबै पार्टको सम निकाल्यो भने द्याट इज एनयु है। त्यो कसरी निकाल्न सक्छौँ त भन्दा त्यो रेक्टेङ्गुलर पार्टभित्र हेरौँ त के छ, एन अन्ली ए पार्ट छ, एन अन्ली बी पार्ट छ, अनि इन्टरसेक्सन पार्ट छ, त्यस पछाडि त्योभन्दा बाहिरको कम्प्लिमेन्ट पार्ट पनि छ। यो सबैलाई जोड्यो भने चाहिँ एनयु आउँछ। र यसैलाई एनयुलाई हामीले अझै सिम्प्लिफाई गरेर सर्टकटमा के भन्न सक्छौँ भने ए र बी को युनियन होइन, टोटल एन ए युनियन बी, अनि ए युनियन बी भएपछि ए र बी भन्दा बाहिरको पार्टलाई त हामी ए युनियन बी को कम्प्लिमेन्ट भन्छौँ। त्यो दुईटाको सम भनेको पनि के हो त भन्दा एनयु नै हो बाबु नानीहरू। यसको स्क्रिनसट राख्नु होला बाबु नानीहरू फर्मुलाको रूपमा, हामीलाई सजिलो हुन्छ यो। ओके, नाउ we start our problem solving class. मोडल 1 छ हामीसँग। क्वेसन यस प्रकार छ, आउट अफ 90 सिभिल सर्भेन्ट्स 65 वर वर्किङ इन द अफिस, 50 वर वर्किङ इन द फिल्ड एन्ड 35 वर वर्किङ इन बोथ द प्रिमिसेस। यसमा ख्याल गरौँ है त के भन्यो भने वी हेभ 90 सिभिल सर्भेन्ट्स अल टुगेदर। टोटल भनेपछि हामीले टोटललाई चाहिँ हामीले युनिभर्सल सेटको रूपमा लिन्छौँ। त्यसो भए युनिभर्सल सेटको कार्डिनालिटी हो यो। 65 वर वर्किङ इन द अफिस, जो अफिसमा काम गर्नेहरू जुन 65 छन् तिनीहरूलाई हामीले ओ सेटको रूपमा डिनोट गरौँ है त। अनि नोटेसन दिनुपर्ने हुन्छ, पहिला छुट्याउँछौँ हामी, एबी भनेर पनि छुट्याउन सक्छौँ। अनि 50 वर वर्किङ इन द फिल्ड, अब यसलाई हामीले बी भनेर पनि सेट बी भनेर पनि छुट्याउन सक्छौँ। सेट बी भनेर छुट्यायो भने यसको कार्डिनालिटी 50 हो, एनबी 50 भन्न सक्छौँ। अथवा अब हाम्रो सजिलोको लागि हामी के गरौँ भने कुन चाहिँ ए हो कुन चाहिँ बी हो भन्ने कन्फ्युजन भइरहनु भन्दा अफिस दोज हु वर वर्किङ इन अफिसको लागि चाहिँ ओ युज गरिदिउँ होइन, एन्ड दोज हु वर वर्किङ इन फिल्डको लागि चाहिँ याफ युज गरिदिउँ है त। एन्ड 35 वर वर्किङ इन बोथ द प्रिमिसेस। अब बोथ प्रिमिसेसमा भनेपछि त यो त बोथ भनेपछि त इन्टरसेक्सन भइहाल्यो, अघि हामीले डिस्कस गरेका थियौँ नि रोनाल्डोलाई हेर्दै, द्याट वान। ओके, फर्स्ट क्वेसन के छ त भने हाउ मेनी सिभिल सर्भेन्ट्स वर एब्सेन्ट है। अब यहाँ के सोध्यो भने हाउ मेनी सिभिल सर्भेन्ट्स वर एब्सेन्ट। हामी यहाँ कोही अफिसमा काम गर्ने, कोही फिल्डमा काम गर्ने, दुइटैमा काम गर्ने कुराहरू गरिरहेछौँ। त्यसको नआउने अथवा एब्सेन्ट हुने कति हो त भन्दा एब्सेन्टलाई त हामीले कम्प्लिमेन्ट भन्नु पऱ्यो। अब कम्प्लिमेन्ट है, कम्प्लिमेन्ट सोधेको रहेछ। अनि सेकेन्डमा छ हाउ मेनी सिभिल सर्भेन्ट्स वर वर्किङ इन द फिल्ड अन्ली। फिल्डमा मात्रै भनेपछि एन जिरो याफ भन्ने भन्यो है हामीले, फिल्ड याफ भन्ने अफिसलाई ओ भन्ने भनेको छ नि त। एन जिरो याफ सोध्या रहेछ भनेपछि एन जिरो याफको फर्मुलाहरू मेमोराइज गर्नु पऱ्यो होइन, यसो सोच्नु पऱ्यो। त्यसको साह्रै मेमोराइज गर्नुपर्ने त छैन, भेन डायग्रामलाई हेरेर पनि हामी इन्टरप्रेट गर्न सक्छौँ फर्मुलाहरू, त्यस्तो गाह्रो फर्मुलाहरू छैन। थर्डमा छ हामीसँग रिप्रेजेन्ट द एबभ इन्फर्मेसन इन द भेन डायग्राम। त्यस पछाडि चाहिँ अब जुन इन्फर्मेसन हामी कलेक्ट गर्छौँ त्यसलाई भेन डायग्राममा रिप्रेजेन्ट गर्नुहोस् भनेको छ। ओके, let's start the solution. This is our solution. Let O and F denote the set of civil servants who are working in the office and field respectively.
भनेपछि ओले चाहिँ अफिसमा काम गर्नेहरूलाई जनायो, याफले चाहिँ फिल्डमा है। यो नोटेसन हामीले दियौँ। ओके, टोटल नम्बर अफ स्टुडेन्ट्स टोटल नम्बर अफ सिभिल सर्भेन्ट्स कति छ त भन्दा टोटल त 90 छ, त्यसलाई हामी NU 90 भन्छौँ। अनि त्यस पछाडि 65 भनेको अफिसको हो होइन, NO 65 हुने भयो। अनि NF भनेको चाहिँ दोज वेयर वर्किङ इन फिल्ड हो, त्यसो भए त्यो 50 छ क्वेसन अनुसार। अनि 35 वर वर्किङ इन बोथ प्रेमिसिस भनेपछि त इन्टरसेक्सन भयो, इन्टरसेक्सन 35। अनि कम्प्लिमेन्ट चाहिँ युनियनको कम्प्लिमेन्ट जुन क्वेसन नम्बर आईमा सोधेको हो, हाउ मेनी सिभिल सर्भेन्ट्स वर एब्सेन्ट, यो हामीलाई थाहा छैन। दिस इज वाट। हाउ मेनी सिभिल सर्भेन्ट्स वर वर्किङ इन द फिल्ड अन्ली, क्वेसन नम्बर 2 यो पनि थाहा छैन हामीलाई। N0F अथवा N0F इज इक्वल टु वाट। भेन डायग्राममा रिप्रेजेन्ट गर्ने थर्ड पार्ट चाहिँ अहिले हेर्छौँ। वी नो द्याट, सोल्युसन पार्टमा जाउँ। हामीलाई के थाहा छ भने NU भनेको युनियन र त्यसको कम्प्लिमेन्टको सम हो। अघि हामी फर्मुलाको डिस्कस गर्दाखेरि पनि भनेका थियौँ, दुईवटा सेटको युनियन र त्यसको कम्प्लिमेन्टको सम भनेकै NU हो। भ्यालु पुट गरौँ, NU को भ्यालु 90 छ, 90। अनि NO युनियन F को ठाउँमा त्यसको फर्मुला हामीले फर्मुला राखिदिएको हो, NO प्लस NF माइनस NO इन्टरसेक्सन F, जुन हामी यो फर्मुलाको डिस्कस गर्दाखेरि चाहिँ त्यो हाम्रो डिस्कसनमा चाहिँ A र B थियो, त्यसको ठाउँमा अहिले O र F छ। रिप्लेस A by O and B by F, then you will get the formula of NO union F. ओके, त्यस पछाडि चाहिँ कम्प्लिमेन्ट चाहिँ एज इट इज जस्ता त्यस्तै छ, यसको भ्यालु हामीलाई थाहा पनि छैन। अगाडि हामीले फर्मुला युज गऱ्यौँ है। अब कस्तो चेन्जेस आउँछ है त, भ्यालु राखिदिने मात्रै हो। 90 नै छ। NO को भ्यालु चाहिँ हामीसँग 65 छ, प्लस NF को भ्यालु क्वेसनमा हेरौँ त। NF को भ्यालु क्वेसनमा भन्दा पनि हामीले यहाँ जुन समराइज गरेका छौँ क्वेसनलाई त्यहाँ हेरौँ। NF को भ्यालु 50 छ, इन्टरसेक्सनको भ्यालु 35 छ माइनसमा, प्लस कम्प्लिमेन्ट एज इट इज। ओके, नाउ सल्भिङ। 90 इज इक्वल टु 65 बाट 35 घटाइदिउँ त कति हुन्छ, 30 बाँकी रहन्छ, 50 सँग एड गरेर 80 हुन्छ, प्लस कम्प्लिमेन्ट पार्ट बाँकी छ। अनि फेरि ट्रान्सपोज गरौँ, 90 मा 80 यता ल्याउँदा माइनस 80 हुन्छ, राइट साइडबाट लेफ्ट साइडमा ल्याउँदा माइनस हुने भयो। 90 माइनस 80 भनेको 10 हुने भयो र NO युनियन F कम्प्लिमेन्टको भ्यालु 10 आयो यसरी। अल्सो हामीलाई के पनि सोधेको छ, N0F पनि सोधेको छ। N0F को भ्यालु भनेको NF बाट चाहिँ इन्टरसेक्सन घटाउने हो। अघि डिस्कस गरेका थियौँ हामीले, अन्ली निकाल्दा अथवा N0A निकाल्दा कसरी निकाल्ने भन्दा N0A निकाल्दा NA बाट A र B को इन्टरसेक्सन घटाइदिने भनेको थियौँ। अब यहाँ F बाट F र O को इन्टरसेक्सन घटाइदिनु पऱ्यो है त। भ्यालु राख्दा 50 माइनस 35 15 हुने भयो। त्यसो भए हामीसँग फर्स्टको एन्सर आइसक्यो है। फर्स्टमा के सोधेको थियो, हाउ मेनी सिभिल सर्भेन्ट्स वर एब्सेन्ट भनेको थियो, त्यसको एन्सर के हुने भयो, 10 सिभिल सर्भेन्ट्स वर एब्सेन्ट है। सेकेन्डमा क्वेसन थियो, हाउ मेनी सिभिल सर्भेन्ट्स वर वर्किङ इन द फिल्ड अन्ली भनेको थियो। फिल्ड अन्ली है, अन्ली वर्डलाई ख्याल गर्ने। N0F अथवा N0F हामीले कति निकाल्यौँ, 15 सिभिल सर्भेन्ट्स वर वर्किङ इन द फिल्ड अन्ली। ट्रिपल आईमा चाहिँ रिप्रेजेन्टेसन अफ एबोभ भेन डायग्राम, रिप्रेजेन्टेसन अफ एबोभ इन्फर्मेसन इन भेन डायग्राम, भेन डायग्राममा रिप्रेजेन्ट गरिदिउँ। यसरी रिप्रेजेन्ट गर्न सक्छौँ। NU 90 छ हामीसँग। अनि त्यस पछाडि चाहिँ O र F दुईवटा ओभरल्यापिङ सेट्सहरू भयो। र भेन डायग्राममा भ्यालु पुट गर्दा चाहिँ भाइ बहिनीहरूले के ख्याल गर्नु पऱ्यो भने, सबभन्दा पहिला हामी इन्टरसेक्सनको भ्यालु पुट गर्छौँ है। इन्टरसेक्सनको भ्यालु प्लट गरेपछि मात्रै अरू भ्यालुहरू प्लट गर्न हामीलाई सजिलो हुन्छ। सो फर्स्ट अफ अल प्लट द भ्यालु अफ इन्टरसेक्सन। ओके, NO इन्टरसेक्सन F 35 छ, 35 राखौँ। त्यस पछाडि चाहिँ O को चाहिँ अन्ली पार्ट बाँकी रहन्छ हामीसँग। O को इन्टरसेक्सन पार्ट त हामीले लिइसक्यौँ होइन, 35 राखिसक्यौँ। अब अन्ली पार्ट निकाल्नको लागि के गर्नु पर्यो, O चाहिँ हामीसँग टोटल 65 छ, त्यसबाट चाहिँ हामीले इन्टरसेक्सन 35 घटाइदिन्छौँ, घटाउँदा 30 हुने भयो। भेन डायग्राममा देख्न सक्छौँ। त्यसपछि F को हाम्रो टोटल पार्ट 50 छ, 50 बाट इन्टरसेक्सन पार्ट 35 घटाइदिन्छौँ हामी र 15 हुन्छ हामीसँग। र कम्प्लिमेन्ट पार्ट चाहिँ हाम्रो कति छ त भन्दा 10 आइसकेको छ है, हामीले सल्भ गरेर निकालिसकेका छौँ। ओके, दिस इज द सल्युसन। भाइ बहिनीहरूले स्क्रिनसट लिन सक्नुहुन्छ यसको, र सँगसँगै गर्नुभएको छ भने त्यो पनि आवश्यक भएन। ल, अब एउटा केही पढिसके पछाडि त हामीले त्योसँग रिलेटेड प्रब्लम पनि सल्भ गर्नु पऱ्यो नि त होइन। यो त मैले गरिदिएको प्रब्लम, मैले गरिदिएको सल्युसन भयो। भाइ बहिनीहरूले योबाट कतिको बुझ्नु भयो र अब आफूले सल्भ गर्न सक्नुहुन्छ कि हुन्न त, त्यसको पनि टेस्ट गर्नु पऱ्यो नि त। सो देयर इज होमवर्क फर यु, दिस इज योर होमवर्क। अल टुगेदर देयर आर 3 क्वेसन्स विथ देयर आन्सर है। आन्सर पनि मैले दिएको छु त्यहाँ साइडमा, चेक गर्न सक्नुहुन्छ भाइ बहिनीहरूले सल्भ गरिसके पछाडि।
र एडिसनल इन्फर्मेसन के पनि दिएको छु भने कति सालमा आएको हो त त्यो क्वेसन भन्ने पनि मैले एडिसनल इन्फर्मेसन दिएको छु र यसको सोर्स चाहिँ के हो त भन्दा कन्सेप्चुअल म्याथमेटिक्स प्र्याक्टिस बुक फर एसई कम्पिटिटर्स पिनाकल पब्लिकेसन है। पिनाकल पब्लिकेसनबाट चाहिँ कन्सेप्चुअल म्याथमेटिक्स प्र्याक्टिस बुक फर एसई कम्पिटिटर भन्ने एउटा प्र्याक्टिस बुक पब्लिकेसन भएको छ जसमा चाहिँ म्याथमेटिक्सको कन्सेप्चुअल पार्टलाई चाहिँ अलिकति बढी डेप्थमा जाने प्रयास गरिएको छ। सो इट इज फ्रुटफुल फर यु। ओके, त्यहाँबाटै लिएको हो मैले होमवर्कमा पहिलो क्वेसन जुन छ त्यो क्वेसनको चाहिँ लास्टमा हेर्नुहोस् त के छ एसएलसी 66E छ। त्यति बेला एसएलसी भनेको थियो, अहिले एसई भनेको पनि 2066मा सोधेको क्वेसन हो। यो अलिक पुरानै क्वेसन रहेछ। क्वेसन कहिलेको के भन्दा पनि इम्पोर्टेन्ट कुरो के हो भने हामीले पढेको कुरासँग रिलेट गरेर हामी सल्भ गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। क्वेसन नम्बर 2 को पनि लास्टमा हेर्नुभयो भने एसएलसी 2070 सप्लिमेन्ट्रीमा सोधेको क्वेसन रहेछ है। यसको एन्सर चाहिँ 10 आउनुपर्छ है सल्भ गर्दा। त्यस पछाडि क्वेसन नम्बर 3 मा जाउँ। 3 चाहिँ हाम्रो 2059 मा सोधेको क्वेसन रहेछ, अलिकति पुरानै क्वेसन रहेछ। क्वेसन पुरानो भए पनि मेन कुरो कन्सेप्ट हो। ओके, दिस इज योर होमवर्क, स्क्रिनसट लिनुहोस्, यसलाई सल्भ गर्नुहोस्। केही प्रब्लम पऱ्यो भने कमेन्टमा जानुहोस्, कमेन्ट गर्नुहोस्, मैले सक्दो प्रयास गर्नेछु त्यसको सोलुसन हजुरहरूलाई दिने। ओके, अब चाहिँ हामी नेक्स्टमा जाउँ है त। नेक्स्ट प्रब्लम के त भन्दा हाम्रो सेकेन्ड टाइपको क्वेसन सुरु हुन्छ अब मोडल 2 है। अब मोडल 2 मा चाहिँ हामी के पढ्छौँ त भन्दा क्वेसन हेरौँ क्लियर भइहाल्छ। इन अ सर्वे अफ 120 स्टुडेन्ट्स इट वाज फाउन्ड द्याट 17 ड्रिङ्क neither tea nor coffee, 88 drink tea and 26 drink coffee. By drawing Venn diagram, find out the number of students who drink both tea and coffee. अब यसमा चाहिँ के भन्यो भने यो 58 र 59 दुईटै साल आएको क्वेसन रहेछ। यसले के भन्यो भने 120 स्टुडेन्ट्सको सर्वे गऱ्यौँ है। त्यो सर्वे गर्दाखेरि चाहिँ के फाइन्ड आउट भयो त भन्दा 17 ड्रिङ्क निदर टी नर कफी। 17ले चाहिँ टी कफी दुइटै मन पराउँदैनन् भन्यो है। अब दुइटै मन पराउँदैनन् भनेपछि त हामीले यसलाई केमा राख्छौँ यसो सोचौँ त। 120 टोटल भयो, हामीले यान्यु भनिदिइहाल्छौँ त्यसलाई त। अनि 17 ड्रिङ्क निदर टी नर कफी भनेपछि त यो त हाम्रो कम्प्लिमेन्टको भ्यालु भयो है, यो कम्प्लिमेन्ट भयो है। त्यस पछाडि चाहिँ 88 ड्रिङ्क टी भनेपछि टीलाई हामीले क्यापिटल टीले नै डिनोट गरिदिउँ, त्यो गऱ्यो भने एनटीको भ्यालु 88 हुने भयो। अनि कफीलाई हामीले सीले डिनोट गऱ्यो भने एनसीको भ्यालु 26 हुने भयो है। 26 ड्रिङ्क कफी भनेको छ। अब यसमा इन्टरसेक्सन पार्ट मिसिङ छ नि त होइन। त्यही भएर क्वेसनले के भने बाई ड्रइङ भेन डायग्राम फाइन्ड आउट द नम्बर अफ स्टुडेन्ट्स हु ड्रिङ्क बोथ टी एन्ड कफी। बोथ भनेको छ है, बोथ टी एन्ड कफी भनेपछि इन्टरसेक्सन पार्ट सोधेको रहेछ भनेर बुझ्नु पऱ्यो है त। ओके, क्वेसन क्लियर छ। लेट्स स्टार्ट द सोल्युसन। ओके, दिस इज आवर सोल्युसन पार्ट। फर्स्ट पार्टमा हामी टी र सीले डिनोट गर्दैछौँ, हामीले नोटेसन दिँदैछौँ लेट टी एन्ड सी सबसेट्स अफ युनिभर्सल सेट यु। यसमा एउटा कुरा ख्याल गर्नु होला भाइ बहिनीहरू, सेटको नोटेसनहरू दिँदाखेरि हामी क्यापिटल लेटर युज गर्छौँ है। लेट टी एन्ड सी सबसेट्स अफ युनिभर्सल सेट यु डिनोट सेट अफ स्टुडेन्ट्स हु ड्रिङ्क टी एन्ड कफी रेस्पेक्टिभली। देन यान्यु इज इक्वल टु 120 यान टी युनियन सीको कम्प्लिमेन्ट। यान्यु 120 त हामी अहिले डिस्कस गरिसक्यौँ, अब समराइज गर्दैछौँ है। अर्थात् हामीले म्याथमेटिकल फर्ममा चाहिँ लेख्दैछौँ माथिको इन्फर्मेसनलाई। यान्यु 120 छ, 17 हाम्रो कम्प्लिमेन्ट हो, एन टी युनियन सीको कम्प्लिमेन्ट भयो। 88 हाम्रो एनटीको भ्यालु हो, 26 हाम्रो एनसीको भ्यालु हो। अनि इन्टरसेक्सन पार्ट हामीलाई सोधेको छ, सो इट इज वाट वी क्यान से इट इज याक्स है। याक्स किन हामीले लेट गऱ्यौँ भने हामी भेन डायग्राम म्याथडलाई युज गर्दैछौँ है। अब अघि हामीले फर्मुला म्याथड युज गऱ्यौँ, फर्मुला मात्रै कति सम्झिरहने होइन, फर्मुलाको झन्झटबाट मुक्त भएर हामी भेन डायग्राम म्याथडबाट पनि सल्भ गर्न सक्छौँ। सो हियर इज आवर भेन डायग्राम, इलिस्ट्रेसन इन भेन डायग्राम। यसलाई हामीले इलिस्ट्रेट गऱ्यौँ भेन डायग्राममा। भेन डायग्राममा बनाउँदाखेरि चाहिँ यान्यु 120 राख्ने ठाउँ क्लियर छ। टी र सी दुईवटा ओभरल्यापिङ सेट्सहरू भयो। अब त्यसमा चाहिँ हामी अघि नै भनिसकेका छौँ, सबभन्दा पहिला इन्टरसेक्सन पार्ट प्लट गर्नुपर्छ, त्यो हाम्रो याक्स हो। याक्सलाई हामीले प्लट गऱ्यौँ। याक्स प्लट गरिसके पछाडि त्यस पछाडि चाहिँ अन्ली टीको पार्ट बाँकी रहन्छ। त्यसमा हेरौँ के हुन्छ त भन्दा टोटल टी त हाम्रो 88 छ, 88बाट चाहिँ हामीले इन्टरसेक्सन पार्टलाई घटाउनु पऱ्यो। टोटल हाम्रो एनटी 88 जुन छ त्यसबाट इन्टरसेक्सन पार्ट याक्स घटाउँदाखेरि 88 माइनस याक्स हुने भयो।
अब यो चाहिँ अनलाइक टर्म्सहरू घटाउन मिल्ने कुरो भएन, त्यही भएर 88 माइनस एक्स जस्ताको तस्तै राख्ने। त्यस्तै गरी सीमा जाउँ। सीको अन्ली सीको पार्ट खाली छ त्यहाँ। अन्ली सीको पार्टमा चाहिँ इन्टरसेक्सन पार्टलाई घटाउनु पर्यो अब है। सी चाहिँ टोटल 26 छ भनेपछि 26 माइनस इन्टरसेक्सन पार्ट एक्स घटाइदिने, त्यो भएपछि अन्ली सी पार्ट आउने भयो। त्यस पछाडिको भनेको कम्प्लिमेन्टको भ्यालु राख्ने पालो आयो। कम्प्लिमेन्टको भ्यालु बाहिर राख्छौँ, यु भन्दा भित्र, टी र सी भन्दा बाहिर राख्छौँ हैन। S1 इन भेन डायग्राम 17 हुने भयो। ओके, अब यसको सोलुसन कसरी गर्ने त भन्दा फ्रम भेन डायग्राम, हामी भेन डायग्रामबाट सल्भ गर्दैछौँ। हामीलाई के थाहा छ भने यो सबै पार्टहरूको सम चाहिँ यान्युसँग इक्वल हुन्छ हैन। रेक्टेङ्गुलर पार्टभित्रको सब टुक्राहरूलाई जोड्यौँ भने त्यो यान्युसँग इक्वल हुन्छ। के छ त हाम्रो टुक्राहरू भन्दा 88 माइनस एक्स छ एउटा टुक्रा, अर्को टुक्रा एक्स छ, त्यसपछिको टुक्रा 26 माइनस एक्स छ, र त्यसपछिको 17 छ है। हामीसँग 4वटा टुक्रा छ नि यो रेक्टेङ्गलभित्र हैन। 4वटा पार्ट्सहरूलाई हामीले जोड्यौँ, सम गऱ्यौँ भने चाहिँ इट इज इक्वल टु यानि है 120 हुने भयो। अब त्यसलाई सिम्प्लिफाई गरौँ। त्यो 88 पछाडिको माइनस एक्स र प्लस एक्स त हामी क्यान्सल गर्न सकिहाल्छौँ। त्यस पछाडि हामीसँग के बाँकी रहन्छ त भन्दा 88, 26, 17 नम्बरमा लेफ्ट साइडमा चाहिँ यसको सम निकाल्दा 131 हुने भयो। अनि एउटा एक्स त बाँकी छ नि, 88 पछाडिको माइनस एक्स र प्लस एक्सको काटिएको 26 पछाडिको माइनस एक्स त जस्ता तस्तै छ, जस्ता तस्तै राखिदिने, इज इक्वल टु 120 हुने भयो। अब त्यस पछाडि फर्दर सिम्प्लिफिकेसन गर्दा 131 मा चाहिँ 120 हामी यता लिएर आउँ, माइनस हुन्छ, राइट साइडबाट लेफ्ट साइडमा ल्यायौँ, ट्रान्सपोज गऱ्यौँ, सो साइन चेन्ज, अनि माइनस एक्स पनि उता ट्रान्सपोज हुँदाखेरि साइन चेन्ज, पोजिटिभ एक्स हुने भयो। यसरी हामीले एक्सको भ्यालु 11 फाइन्ड आउट गर्ने भयो है त। देयरफोर एक्स भनेको त हाम्रो इन्टरसेक्सन भ्यालु हो नि त। इन्टरसेक्सन भनेको बोथ टी एन्ड कफी हैन, हु ड्रिङ्क बोथ टी एन्ड कफी। त्यसो भए हामीले फाइनल एन्सर के भन्न सक्ने भयो, देयरफोर द नम्बर अफ स्टुडेन्ट्स हु ड्रिङ्क बोथ टी एज वेल एज कफी, नोटेसन एन टी इन्टरसेक्सन सी इज इक्वल टु 11। यो हाम्रो सोल्युसन भयो है। नाउ दिस इज माई युट्युब च्यानल, सब्सक्राइब माई युट्युब च्यानल सुरेन स्कुल म्याथमेटिक्स टु फाइन्ड such type of videos in coming days. ओके, अब भाइ बहिनीहरू यो सल्भ गरिसके पछाडि अब यो यस्तै टाइपको क्वेसन हामी सल्भ गर्न सक्छौँ सक्दैनौँ भनेर इभ्यालुएसन पनि गर्नुपर्छ भाइ बहिनीहरूले है। अब भाइ बहिनीहरूको सेल्फ इभ्यालुएसनको लागि म केही होमवर्क दिन्छु। क्वेसन पढेपछि त होमवर्क पनि गर्नु पऱ्यो अभियसली है। होमवर्क छ, 3टा क्वेसन छ यहाँ। अघि जस्तै हो, सोर्स मेरो त्यही नै हो, कन्सेप्चुअल म्याथमेटिक्स प्र्याक्टिस बुक फर एसी कम्प्युटर पब्लिकेसन। भाइ बहिनीहरूले यसको स्क्रिनसट लिन सक्नुहुन्छ र स्क्रिनसट लिइसके पछाडि यो चाहिँ होमवर्क चाहिँ गर्नुपर्छ है। फेरि स्क्रिनसट लिएर मात्रै त कहाँ हुन्छ र। ओके, क्वेसन नम्बर 1 चाहिँ हाम्रो 2059 को क्वेसन रहेछ, यसको एन्सर 40 आउनुपर्छ। त्यस्तै क्वेसन नम्बर 2 मा चाहिँ यो लेटेस्ट क्वेसन नै रहेछ, 72 को भनेपछि धेरै पुरानो होइन, यसको एन्सर 40%। र क्वेसन नम्बर 3 मा चाहिँ एससी प्लस इक्जाममा नआएको भए तापनि सो रिलेटेड क्वेसन छ, एन्सर चाहिँ 10 आउनुपर्छ। यो क्वेसन नम्बर 3 लाई हेरौँ है त एकचोटि, इक्जाममा नआएको क्वेसन। इन अ सर्वे अफ 150 स्टुडेन्ट्स 45 सेड दे लाइक आइफोन, 55 said they like Samsung and 25 said they don't like both the mobiles. मोबाइलै मन नपराउने पनि हुँदो रहेछ है, स्यामसङ र आइफोनै मन नपराउने चलेको ब्रान्ड। If 35 said they do not use any kind of mobile, how many people liked both the mobiles भनेको छ। इन्टरसेक्सन निकाल्ने कुरो रह्यो, कसरी हामी एक्स मानेर कसरी सल्भ गरेर निकाल्न सक्छौँ भन्ने कुरो अगाडि हामीले सल्भ गरेकोलाई पनि हेरेर भाइ बहिनीहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्योभन्दा बाहेक अब फर्मुला मेथड पनि हामी युज गर्न सक्छौँ। मैले यहाँ डिस्कस गरिनँ फर्मुला मेथड है, मैले यो स्लाइड तयार गर्दाखेरि पनि फर्मुला मेथडको लागि तयार गरेको छैन, किनभने फर्मुला बेस्ड अन मेमोराइज है। अब मेमोराइजमा बेस्ड हुने भएको भएर मैले त्यसलाई त्यति महत्त्व दिइनँ। भेन डायग्राम चाहिँ हामी हेरेर भिजुअलाइज गरेर होइन, त्यसैबाट डिस्कसन गरेर आफै फाइन्ड आउट गर्न सक्ने, प्रब्लम सल्भ गर्न सक्ने हुँदाखेरि र भेन डायग्रामबाट सल्भ गर्ने बानी बसाल्यौँ भने हाम्रो ज्योमेट्रिकल कन्सेप्ट पनि अलिकति डेभलप हुन्छ, अर्थमेटिक मात्रै होइन। त्यसैले पनि त्यो भेन डायग्राम मेथडलाई मैले अलिकति प्रिफर गरेको हो यहाँ। ओके, थ्याङ्क्स फर वाचिङ, दिस मच फर टुडे। यसको अब सेकेन्ड डे सिरिज विदिन दिस विक है म फेरि पनि फुर्सदमा मिलाएर चाहिँ तयार गर्छु, त्यसपछि भाइ बहिनीहरूलाई उपलब्ध गराउनेछु थ्रु दिस युट्युब च्यानल। सो डु नट फर्गेट टु सब्सक्राइब माई युट्युब च्यानल सुरेन स्कुल म्याथमेटिक्स
एन्ड बेल आइकनमा टच गरेर त्यसको नोटिफिकेसन पनि अन गरिराख्नु होला। स्पेसली क्लास 8, 9, 10मा पढ्ने भाइ बहिनीहरूको लागि चाहिँ यो धेरै नै फ्रुटफुल हुन्छ। साथसाथै टिचर्सहरूको लागि पनि यो मेटेरियल चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। हजुरहरूले क्लासमा भोलि पढाउँदै गर्दाखेरि पनि एउटा क्वेसन चट्ट सल्भ गराउने, सल्भ गराइसकेपछि त्योसँग रिलेटेड क्वेसन होमवर्कको रूपमा चाहिँ च्याट्ट दिन मिल्छ। यसको स्क्रिनसट लिएर हजुरहरूले यो डिस्प्ले पनि गर्न सक्नुहुन्छ ल्यापटपमा राखेर होइन, स्क्रिनसट लिने अनि त्यसलाई ल्यापटपमा राखेर चाहिँ प्रोजेक्टर थ्रु चाहिँ विद्यार्थीहरूलाई क्लासमा एक्टिभिटी गराउन सकिन्छ। ओके, आजलाई यति नै भयो। सो बाई बाई, have a good day.